कञ्चनपुरको सदरमुका महेन्द्रनगरदेखि सात किलोमिटर दूरीमा मात्रै रहेको भीमदत्त नगरपालिकाको वार्ड नम्बर एक रोटेला र बाराकुण्डा गाउँका बासिन्दा वर्षौंदेखि खोलाकै पानी खान बाध्य भएका छन् विगत छ वर्षदेखि निर्माणधीन अवस्थामा रहेको खानेपानी योजना समयमै सम्पन्न हुन नसक्दा यहाँका करिब एक सय पचास घरधुरीले खोला र कुलाको फोहोर पानी खान बाध्य भएका हुन् एक रिपोर्ट कञ्चनपुर सदरमुकाम महेन्द्रनगर नगर बजारदेखि झण्डै सात किलोमिटरको दूरीमा मात्रै रहेको भीमदत्त नगरपालिका वडा नम्बर एक रौटेला र बाराकुण्डाका बासिन्दाले अझै खानेपानीको समस्या झेल्दै आएका छन् करिब सयौं वर्ष पुरानो यो बस्तीमा एक्काइसौं शताब्दीमा आइपुग्दा पनि शुद्ध खानेपानीको अभाव हुनु दुःखद हो यो क्षेत्रका बासिन्दाका लागि भनेर दुई सालमा छ करोड बाह्र लाख लागत स्टमा धर्म शान्ति खानेपानी आयोजनाको सुरुवात गरे पनि अझै सम्पन्न भइसकेको छैन आयोजना सम्पन्न गर्न ढिलाइ हुँदा चुरे भएर बग्ने खोला र कुलोको फोहोर पानी खान बाध्य भएको स्थानीय नवराज जोशी बताउनुहुन्छ खाने पानीको अवस्था छ यहाँ एउटा खानेपानी करिब आठ वर्ष अगाडि चाहिँ यहाँ खानेपानीको एउटा त्यो कार्यक्रम सुरु भइरहेको थियो त्यहाँ अलिकति पाइपसाप विछान अनि त्यो त्यो घरहरू निर्माण के के गरिएको छ त्यो अहिलेसम्म त्यो टङ्की सुचारू गर्न सकिया छैन सो गाउँमा बाटोघाटो बिजुली तथा सञ्चारको सुविधा पुगिसकेको भए पनि शुद्ध खानेपानीको भने चरम अभाव रहेको छ भीमदत्त नगरपालिका वडा नम्बर एकका दुई गाउँमा शुद्ध पानीको पहुँच नहुँदा गाई भैँसी जस्तै फोहोर नाला र खोलाको पानी खानुपर्ने र जसका कारण वर्षेनी विभिन्न रोगको संक्रमणमा परे स्वास्थ्य अवस्थामा नै समस्या हुने स्थानीय कण बहादुर विष्ट बताउनुहुन्छ पानीको समस्या हजुर हाम्रो पहिले बुवा सालका

धमिलो र फोहोर पानी पिउन बाध्य रहेका छन् केही वर्ष पहिले खुलाको पानी गाउँसम्म पुर्याउन पाइपहरू बिछ्याइए पनि ती पाइपहरूबाट थोरै पानी आउने र एकै मुहानबाट आठ दस घर परिवारले पानी लैजाँदा समय पनि धेरै लाग्ने गरेको छ निर्वाचित जनप्रतिनिधिहरूले यस क्षेत्रमा आउँदा गर्छौं हुन्छ भइहाल्छ भन्ने आश्वासन बाहेक केही गर्न नसकेको भन्दै अन्य सेवा सुविधाको तुलनामा मानव जीवनमा नभई नहुने खानेपानीको सन्दर्भमा भने चालिस वर्ष पहिलेको अवस्था र अहिलेको अवस्थामा खासै परिवर्तन गर्न नसकेको गुनासो स्थानीयले गरेका छन् भीमदत्त नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष आसिफ कुवरले विगत बीस बाइस वर्षदेखि नै त्यो क्षेत्रमा खानेपानीको विकराल समस्या रहँदै आएको बताउनु भएको छ कुँवरका अनुसार दुई हजार चौरातर सालमा आफू जनप्रतिनिधि भइसकेपछि र सोही गाउँको स्थानीयको नाताले योजनाका लागि आफूले नै केही बजेट समेत हालेको बताउँदै भौगोलिक विकटता र केन्द्र सरकारले छुट्याउने बजेटको आकारका कारण योजना सम्पन्न गर्न समस्या भए पनि योजना सम्पन्न गर्न उडाले प्रदेश तथा केन्द्र सरकारसँग पर्याप्त बजेटको माग गर्ने बताउनु भयो यो खास के छ भनेपछि खानेपानी जुन त्यहाँ कमी छ त्यो विगत बाइस तेइस वर्षदेखि नै ते त्यहाँ समस्याको त्यहाँ विकराल समस्या हो खानेपानीको त्यसपछि तिहत्तरमा यो योजना आएको त्रिहत्तरमा योजना आइसकेपछि विभिन्न हिसाबले चाहिँ त्यहाँ समस्या देखियो त्यो पहाडी एरिया भएको हुनाले त्यसपछि मैले आफैले डेढ लाख रुपियाँ हालेर नेपाल ब्याङ्कमा खाता खोलेर त्यसको चाहिँ त्यसलाई त्यो रनिङ त्यो प्रोजेक्टलाई रनिङ गरियो खानेपानी तथा ढल व्यवस्थापन विभाग धनगढी कैलाली कार्यालयका सब इन्जिनियर कल्पना पन्तका अनुसार बिमद नगर एकमा छ करोड बाह्र लाख लागत एमेटमा निर्माणाधीन धर्म शान्ति खानेपानी आयोजनामा हरेक वर्ष फरक फरक शीर्षकमा थोरै बजेट निकासा हुने भएकाले यस्ता आयोजना समयमै निर्माण सम्पन्न ढिलाइ हुने स्वीकार्दै हालसम्म दुईवटा बोरवेल वाल भवन तथा पाइपलाइनको काम सम्पन्न भएको र बजेट आई यसै वर्ष निर्माण सम्पन्न गरिने बताउनुभयो चुरे क्षेत्रमा बग्ने खोलाबाट तराईका लागि पर्याप्त सिंचाइ गर्न पानीको व्यवस्था गरी तराईतिरका फाँटलाई खेतीयोग्य जमिनसम्म पुर्याई उत्पादन बढाउनु पर्ने ठाउँमा शुद्ध पानी पिउनकै लागि पनि हाहाकार हुनु दुःखद कुरा हो सरकारले यस्ता खाले योजनाहरूलाई प्राथमिकतामा राखी पर्याप्त बजेटको व्यवस्था गर्दै योजनाहरू समयमै सम्पन्न गर्नुपर्ने देखिन्छ हिमशिखर टेलिभिजनका लागि कञ्चनपुरबाट डिल्ली राज पन्तको रिपोर्ट